तपाईँको एकरूपताले पक्कै पनि तपाईँका समस्याहरूलाई सम्बन्धित निकायका पुग्नका लागि सम्बन्धित निकायमा तपाईँहरूका मागलाई सम्बोधन गर्नका लागि तपाईँहरूको यो सङ्गठन तपाईँहरूको एकरूपताले पक्कै पनि अतिथि विशिष्ट अतिथि सबैलाई स्वागत गरिदिनका लागि स्वागत मन्तव्यका लागि यस आविष्कार इलेक्ट्रिसियन एसोसिएसनका सचिव थम्मन भण्डारीज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। आविष्कार इलेक्ट्रिसियन एसोसिएसन तुलसीपुर दाङद्वारा आयोजित इलेक्ट्रिसियन भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका र अतिथि यसको लागि सबै आगन्तुक स्वागत गर्दै अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा यति बेला आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि म यस आविष्कार सलाहकार टेकबहादुर खत्रीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मुख्य प्रायोजक उमादेवी लाइट हाउस प्राली, प्रायोजक भण्डार, सहप्रायोजक वाडाबाट पाल्नुभएका विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरका कार्यालय प्रमुखज्यू, मेरो हृदयदेखि सबैलाई नमस्कार छ। समिति बन्ने, बिग्रिने, गठन हुने, फेरि हजुरको विघटन हुने यस्ता क्रियाहरू, यस्ता क्रियाकलापहरू हुँदै अहिलेसम्म आइरहेका छन्। म पुराना केही यादहरू दिलाउन चाहन्छु। पहिले पनि धेरै समितिहरू गठन भए, त्यसमध्येको एउटा म सचिव पनि थिएँ। अनि तिनीहरूबाट पनि हामीले म आफू हुँदाहुँदै पनि हामीले चाहेको जस्तो, हामीले आशा गरेको जस्तो त्यसलाई बनाउन सकेका थिएनौँ। यसको कारण भनेको, एउटा मुख्य कारण भनेको हामी घोराएको राष्ट्रिय इलेक्ट्रिसियन एसोसिएसन मार्फत हामी चलिरहेका थियौँ। त्यसमा हामीलाई हेपा प्रवृत्तिले हेरियो। कहीँ कार्यक्रम गर्दा पनि यहाँ सोधपुछ नगरेर सिधै जाने, तिमीहरू त हौ है भन्ने, तर कार्यक्रम गर्दाखेरि तिमीहरू होइनौ भन्ने थियो। त्यस्तो प्रकारको व्यवहार देखाइयो। अनि हामी आउँदा आउँदा अब हाम्रो आफ्नै समिति गठन गरौँ भन्नेतिर लाग्यो। समिति गठन गर्दा धेरै बाधा व्यवधानहरू आइपरे। त्यसलाई पनि पार गर्दै अहिले आफ्नै समिति गठन गर्न हामी सफल भयौँ। समिति राम्रोसँग चलिरहेकै छ। समितिलाई चलाउने भनेको हामीहरूले हो। समितिका नियम भित्र रहेर हामीले काम गर्नुपर्छ। त्यो अलि नभइरहेको जस्तो अवस्था मलाई लागिरहेको छ। आज धेरै साथीभाइहरू यहाँ उपस्थित हुनुभएको छ। समिति चलाउने भनेको हामीले हो। समितिले आफै एक्लै केही पनि गर्न सक्दैन। हामीले सहयोग गर्ने हो। हामीबाट सहयोग सबैबाट हुनेछ भन्ने मैले आशा लिएको छु। र आज अब हाम्रो यो तदर्थ समितिको समय सकिएको त अलिक धेरै दिन पहिले नै हो। तर यो कोरोना महामारीले गर्दाखेरि अहिलेसम्म अलिक लामो भएको छ। दुनियाँलाई रोगको अवस्था छ। त्यसले गर्दा अलिक ढिलो भयो। आज त्यसको बारेमा केही समयपछि होला। अनि हामीमा कस्तो भइदियो भनेपछि समितिले मात्रै गरोस् भनेर त्यहाँ हामी सक्रिय नभइदिने, समिति बनाउने सक्रिय नभइदिने कारणले गर्दाखेरि समितिलाई काम गर्नु अप्ठ्यारो र
कोही माथि समितिले राम्रोसँग काम गर्दै गइरहेछ भने त्यहाँनिर यसले के गरिरहेछ र समितिका यिनी कार्यक्रमहरू के भएको छन् र हामीले समितिबाट के लाभ पाछौँ र भन्ने जस्ता कुराहरू पनि बिचमा आए। सहयोग गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। अनि हजुरको अब आउँदा दिनहरूमा हामी पाठ पढाइसक्यो अनि निरीक्षकभित्र गएर सोध्नुभयो शिवधनुष कहिले भाषा भनेर सोध्नुभयो। सबै विद्यार्थीहरू मुटु धुवाएर शान्त रूपमा बस्यो। फेरि सोध्नुभयो एउटा यसो मनको उठाएर मैले भाषा हो भन्नुभयो। हो तैँले भाषा आओस्? मैले भाषा हो भन्छ। त्यस पछाडि तिनीहरूलाई पढाइरहने टिचरलाई सोध्नुभयो उहाँले विद्यार्थी यसो भन्छ भन्नुहोस् त मैले भाषा हो भन्छ त यसले भाषा त होला भन्छ टिचरले पनि। अनि प्रधानाध्यापक हुन चाहन्छु त भनेर उहाँ पुग्नुभयो। रामायणको पाठ पढाइसक्यो। शिवधनुष कहिले भाषा हो भने भन्दाखेरि त मैले भाषा हो भन्छ त्यहाँ त एउटा विद्यार्थीले भनेपछि उहाँले के भन्नुभयो भने भाषमा खुसी भाषा झन् भाषा सामान्य हुने भनेर भन्नुभयो। अनि अब व्यवस्थापन समितिको अध्यक्ष कहाँ जान्छु त भनेर उहाँ जानुभयो। उहाँ गएर यही कुरो राख्दाखेरि तपाईँ किन त्यसको चिन्ता गर्नुहोस् त्यो त हामी बनाइहाल्छौँ नि भनेर त्यसको जवाब यसो दिनुभएको थियो। भाषा एउटाले अनि एउटाले मैले भाषा हो भनेर आउने त्यस्ता प्रवृत्ति पनि यहाँ हुन्छन्। त्यसले गर्दाखेरि हामीले सबैले राम्रोसँग सञ्चालन गर्न अगाडि सबै ठाउँबाट सहयोग हुनेछ भन्ने मैले आशा लिएको छु। यदि भन्दै मेरा दुई कुरा पुग्याउँछु। धन्यवाद। धन्यवाद। सहज रूपमा पार गर्न सक्नु नै एउटा महानता हुन्छ र सँगै काम गर्दाखेरि विभिन्न चुनौतीहरू आइपर्ने समस्या ती समस्याहरूलाई कसरी समाधान गर्न सक्ने र त्यो हाम्रो हामीमा भर पर्ने कुरा हो र ती कुराहरूलाई तपाईँहरू मिलाएर जानुभयो भने तपाईँका सङ्गठनात्मक तपाईँका व्यक्तिगत समस्याहरू एउटा संस्थागत हुन्छन् र ती संस्थागत समस्याहरूलाई एउटा बाहिर लैजान बाहिर सम्बन्धित निकायका पुर्याउन त्यस्ता समस्याहरू पक्कै पनि समाधान हुने छन्। तपाईँहरूको यो सङ्गठनले एउटा वैधानिकता पाओस्। वैधानिकताको लागि आज यो विशाल कार्यक्रम सम्पूर्ण विशेष गरी पश्चिम जान क्षेत्रमा तपाईँहरूले काम गरिराख्नु भएको छ। अरूको घरमा उज्यालो प्रदान गरिराख्नु भएको छ। आफ्नो घर कति उज्यालो बनाउन सक्नु भएको छ त्यो हामीले भन्दा पनि तपाईँ आफैले देखिराख्नु भएको छ। अरूलाई उज्यालो बनाउँदै गर्दाखेरि पक्कै पनि एउटा क्यान्डल एउटा मोमबत्ती आफू बलेर अरूलाई चाहिँ उज्यालो बनाइराखेको हुन्छ। तपाईँहरू पनि त्यही हो। तपाईँहरूले आफ्नो ज्यानलाई बाजी राखेर आफ्नो ज्यान जोखिममा राखेर अरूको एउटा काम गरिराख्नु भएको छ। तर तपाईँहरूका काम भनेको विदेशमा जानुहुन्न, स्वदेशमै केही गर्नुपर्छ, हामी यो हिसाबले लाग्नुपर्छ, स्वदेशमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ लाग्नु भएको छ र यो अवस्थामा तपाईँहरू सङ्गठित हुन थाल्नु भएको छ। यो एउटा निकै खुसीको कुरा हो र पछिल्लो समय सबै विभिन्न पेसा व्यवसायमा रहनुभएका व्यक्तित्वहरू सङ्गठित हुन थाल्नु भएको छ। यहाँहरू पनि इलेक्ट्रिसियन हुनुहुन्छ, यहाँहरू पनि एउटा सङ्गठनात्मक रूपमा अघि बढ्नु भएको छ। एक थुकी सुकी 100 थुकी नदी भन्ने जस्तै तपाईँहरू एउटा सङ्गठनात्मक रूपमा यो क्रमलाई अगाडि बढाउनु भएको छ। यो क्रमले सार्थकता पाओस्। फेरि पनि यो भेटघाट कार्यक्रम होइन, आगामी दिनको एउटा साधारण सभा अधिवेशन यसै गरी मैले सञ्चालन गर्न पाऊँ अथवा यसै गरी आगामी यो कार्यक्रम यसरी निरन्तर रूपमा अघि बढ्न सकोस्, तपाईँहरूको एकरूपता देख्न पाइयोस्, मेरो पनि शुभकामना छ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यकै क्रममा यति बेला यस आविष्कार इलेक्ट्रिसियन एसोसिएसनका कोषाध्यक्ष काशीराम खत्रीज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमलाई जुटाइदिनु हुने हाम्रा प्रायोजक
चालकज्यूहरू र हाम्रो यो लक्ष्मी बिजुली भण्डारका चालकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो यो यस इलेक्सनहरूको भेटघाट कार्यक्रमको बिचको समय धेरै टाढा भएको थियो र आज यो सञ्चालन गर्न पायौँ। यसमा म इलेक्सन साथीहरूलाई के भन्न चाहन्छु भने हामी अहिले कस्तो भएको छ भने एसोसिएसन भन्न बित्तिकै टाढिँदै गएको अवस्था भइरहेछ। अब हामी सबै साथीहरू जुटेर गऱ्यौँ भने एक्लै गर्नुको भन्दा समूहमा गर्नुको सहजता त धेरै फरक हुन्छ होला जस्तो लाग्छ। त्यही भएको कारणले साथीहरू सबैले हामी सबै मिलेर केही गर्नुपर्छ भन्ने सोच राख्दिन होला। र हाम्रो कस्तो भइरहेछ भन्नुहुन्छ भने अब हामी काम एकदम जोखिम काम गरिराखेका छौँ। जोखिम काम गरिराखेर हाम्रो अब इलेक्ट्रिसियन हम भनेर काम गर्दै हिँड्ने अब पारिश्रमिकमा आफ्नै कारणले हामी ठगिरहेको अवस्था पनि आइरहेको छ। त्यो कारणले हामी सबै एकजुट भएर लागि परौँ। अन्य दिनहरूमा पनि बिचबिचमा अब हाम्रो मिटिङहरू हुने बेला आइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र उहाँले पनि एउटा अहिले कोषाध्यक्षको भूमिकामा महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र यो उहाँको यो तदर्श समितिले वैधानिकता पाउनेछ हामी यही आशामा छौँ। र मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। मन्तव्यको क्रमलाई अगाडि बढाउने प्रकार गणेश भण्डारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक धन्यवाद। स्वागत भने चाहिँ लामो समयपछि भेट भएका छौँ। इलेक्ट्रिसियन भएर काम गर्नु धेरै राम्रो र ठुलो कुरो हो, तर त्यसलाई निखार्नको लागि विभिन्न तर तत्त्वका सिपहरू छन्। ती सिप हामीहरू फिल्डमा मात्र सिकेर काममा गयो भने जोखिम वहन गर्नुपर्छ। हुन चाहिँ यो अकस्मात हुने दुर्घटना हो, तर भाइ कमल हाम्रो सिप्स टेक्निकल इन्स्टिट्युट पालीमा देउराली जनता प्राविधिक शिक्षालय र इभेन्ट परियोजनाले सञ्चालन गरिएको तालिममा सवास थिए। भाइको विविध थोरै हेलचाल होला, या भाग्य नै त्यही होला। त्यस्तो चाहिँ नहोस् भन्नको लागि विभिन्न चाहिँ क्षेत्रमा यो हाम्रो राप्तीको सेरोफेरोमा म संयोजक भएर तालिमहरू 5-7 जना दिई आइरहेका छौँ। जो व्यक्तिले सुरक्षा के हो, सुरक्षा कसरी अपनाउनुपर्छ, म कुन स्टेपमा काम गरिरहेको छु, कुन सेफ्टी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ ख्याल गरिकन चाहिँ इलेक्सन साथीहरूले काम गरिदिनु होला। र प्रशिक्षकहरूले चाहिँ सिकाएर तपाईँहरूलाई चाहिँ टप लेभलमा चाहिँ टेक्निसियनहरूले गाइडलाइन गरेको बाटो गएर सही मेसिनरीहरू, सही शिक्षाहरू सिकेर काम गर्नु होला। र यस बुद्ध केबललाई अलि धेरै त्यसभित्र पर्ने चाहिँ इक्विपमेन्टहरू, फिटिङ्सहरू चाहिँ दिइदिनु होला र सेफ भएर चाहिँ वा सुरक्षित भएर काम गर्नु होला भन्दै मेरो सानो मन्तव्य पुऱ्याउँछु। हस्त धन्यवाद। धन्यवाद सर। सेम्सो टेक्निकल कलेजका प्रबन्धक गणेश भण्डारी सरलाई र यो कार्यक्रमलाई विशेष गरी प्रायोजन गर्नुहुने प्रायोजक क्षमा देवी लाइट हाउस काठमाडौँले, त्यसै गरी प्रायोजकमा रहेको छ लक्ष्मी बिजुली भण्डार तुलसीपुर, सहप्रायोजकमा रहेको छ बुद्ध केबल इन्डस्ट्रिज प्राली भैरवा रहेको छ, र यसका जुन मुख्य प्रायोजकमा रहेको छ क्षमादेवी लाइट हाउसका
यसका सञ्चालक उहाँहरू चाहिँ आउने क्रममा रहेको छ रहनु भएको। आविष्कार इलेक्ट्रिसियन एसोसिएसनका कानुनी सल्लाहकार पुष्कर भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु र सँगसँगै उहाँलाई मन्तव्यको लागि पनि हार्दिक अनुरोध यहाँ यो आविष्कार इलेक्ट्रिसियन एसोसिएसनले यो तुलसीपुर शाखामा एउटा सङ्गठन निर्माण गर्नुपर्छ, एउटा संस्था निर्माण गर्नुपर्छ भन्ने सोच यहाँले राख्नुभयो र राखिसकेपछि यहाँले मसँग एउटा कानुनी परामर्श लिनुभयो अथवा विधान बनाइदिन अनुरोध गर्नुभयो र अनुरोध गरिसकेपछि यहाँको यो तदर्थ समिति भन्छ, यो तदर्थ समितिले के भन्छ नै धेरै मेहनतका साथ जिल्ला प्रशासन कार्यालयमा यो आविष्कार इलेक्ट्रिसियन दर्ता पनि गर्नुभएको छ र मलाई जहाँसम्म लाग्छ पक्कै पनि यो तदर्थ समिति हो र आजदेखि यसले यो के भन्छ नै यो आफ्नो तदर्थ समितिको कार्यकाल पुरा गरेर एउटा नियमित रूपमा नयाँ कार्य समिति यसले चयन गर्छ भन्ने मलाई त्यस्तो लागिरहेको छ। त्यसैको क्रममा यो के भन्छ भेला पनि गरियो जस्तो मलाई लाग्दछ र म सर्वप्रथम यो अब बन्ने जो आविष्कार इलेक्ट्रिसियन नयाँ कार्य समिति हुन्छ त्यो कार्य समितिले आफ्नो विधानमा भएका उद्देश्यहरूलाई पूर्ण रूपमा एउटा सङ्गठित रूपमा संस्थागत रूपमा के भन्छ नै पालना गर्नेछ र त्यो कार्य समिति चाहिँ कार्य समितिको उज्जवल भविष्यको कामना गर्छु र राम्रोसँग यसले काम गर्नेछ भन्ने मैले कामना गर्न चाहन्छु। र विशेष गरी यो तुलसीपुरमा यो आविष्कार इलेक्ट्रिसियन एसोसिएसन जुन यहाँले गठन गर्नुभयो र गठन गरेर एउटा संस्था दर्ता गरेर आफ्नो कार्य सुचारू रूपले यहाँले अगाडि बढाइरहनु भएको छ र यो भनेको एउटा टेक्निकल विषय हो, मलाई जहाँसम्म लाग्छ एउटा टेक्निकल विषय हो र यो टेक्निकल विषय भएको हुँदाखेरि र यहाँहरूले यो टिमले यो तुलसीपुरमा हुने हरेक मानिसहरूले जुन घरहरू निर्माण गर्नुहुन्छ घरहरू निर्माण गर्ने क्रममा एउटा यहाँको दक्ष अनुसार राम्रोसँग विशेष गरी वायरिङ भनौँ होइन, वायरिङको कामहरू यहाँहरूले राम्रोसँग गर्नुहुनेछ र यहाँहरूको त्यो कामलाई यहाँहरूको दक्ष अनुसारको त्यो कामलाई चाहिँ यहाँहरूले राम्रोसँग सम्पन्न गर्नुहुनेछ र यो नयाँ विशेष गरी यो नयाँ जो अब कार्य समिति बन्न गइरहेको छ त्यो नयाँ कार्य समितिले के भन्छ नै राम्रो आफ्नो कार्यकाल सफल होस्, राम्रोसँग आफ्नो कार्यकाललाई सफल गरोस् भन्ने म शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। र हामी माझ यस यो कार्यक्रमको मुख्य प्रायोजकको रूपमा रहेको संस्था क्षमादेवी लाइट हाउस प्राली काठमाडौँका डाइरेक्टर राजेन्द्र बस्नेत आइपुग्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। क्वालिटी सँगसँगै अब इकोनोमिक हुनु पऱ्यो नि त। अब के अरे कुनै सामानहरू खरिद गर्दाखेरि अब हाम्रो भनौँ न विगतको समयहरूमा विभिन्न उसले कुन चिजको कति पर्थ्यो के पर्थ्यो भन्ने कुरा अब अन्यौँदै थियो नि त। हामी क्षमादेवी युवाहरूको टिमले के गर्यो भन्दाखेरि अब एउटा नेपाली दाजुभाइलाई चाहिँ क्वालिटीको चिज सही मूल्यमा उपलब्ध गराउनु पर्छ है भन्ने हेतुले चाहिँ हामी 5-7जना युवाहरू मिलेर एउटा सानो स्टेपबाट सुरु गऱ्यौँ। गर्दा गर्दै अब यहाँसम्म आइपुगेका छौँ। अझै हजुरहरूको साथ सहयोग सद्भाव पायौँ भने अझै माथि जाने लक्ष्य पनि लिएका छौँ। विगत 1 दशकदेखि चाहिँ क्षमादेवी ग्रुपले विभिन्न किसिमका अब बिल्डिङ मेटेरियलका सामानहरू उपलब्ध गराउँदै आएको छ। स्टेप बाई स्टेप गर्दै हामी अगाडि बढिरहेको छौँ। त्यसको केही झलकहरू हजुरलाई म सेयर गर्न गइरहेको छु। 2068 सालमा चाहिँ हामी क्षमादेवी बिल्डिङ मेटेरियल भन्ने स्थापना गऱ्यौँ। त्यसले चाहिँ विभिन्न अब सिका झाल ढोका रोसिङ सिटहरू यसो गर्दै केही नयाँ गर्ने खोज गर्दै अगाडि बढ्यो।
त्यसको अपार अब के हामीलाई जसले माया गर्नुभयो अब यो चिजमा यस्तो छ भने त के फिडब्याक दिनु त्यसलाई अपग्रेड गर्दै अगाडि बढ्ने सिस्टममा है तपाईँले भेराइटीहरू पनि थप्दै जानुहोस् भन्ने सम्पूर्ण ग्राहकहरूको माया सद्भावले चाहिँ अलिकति अगाडि बढौँ है भन्ने प्रेरणा 2070 सालमा चाहिँ हामीले कन्स्ट्रक्सन कम्पनी खोल्यौँ तपाईँहरूकै ठाउँमा आएर एउटा सेवा नि गरेका छौँ यो हस्पिटलमा कोभिड हस्पिटल बनाएर हामीले अब कस्तो अर्को पनि टेन्डर लागिरहनु सायद पर्छ नि होला 2071 सालमा पनि हामीले क्षमादेवी एल्युमिनियम प्रोफाइल भन्ने कम्पनी खोल्यौँ त्यसले चाहिँ विभिन्न एल्युमिनियमका सामानहरू हार्डवेयरहरू सप्लाई गर्दै आयौँ त्यसको सफलतापछि फेरि हामीले 2072 सालमा क्षमादेवी इन्टिरियर भन्ने कम्पनी खोल्यौँ त्यसले चाहिँ अब इन्टिरियरका सामानहरू प्यानलहरू विभिन्न फलसेटिङहरू यस्तो पनि गऱ्यौँ त्यसमा नि त्यसले सबैको माया सल्लाहले अलिकति हाम्रो अगाडि बढ्ने टेवा पुग्यौँ त्यसपछि 73 सालमा हामी चाहिँ लाइट हाउस स्थापना गऱ्यौँ 73 सालमा लाइट हाउस स्थापना गर्दै गर्दाखेरि फेरि अब लाइट हाउस काम गऱ्यौँ विभिन्न इलेक्ट्रिसियनहरू यताउति साथीभाइको इन्जिनियरहरूको सल्लाह अनुसार हामीले भेराइटीहरू बढाउँदै गयौँ र आज 74 सालमा हामीले चाहिँ क्षमादेवी इन्टरनेसनलमा हार्डवेयरको सम्पूर्ण सामानहरू फेरि हामी गऱ्यौँ त्यसरी गर्दै गर्दै फेरि हामीले 2074 सालमा अर्को कम्पनी खोल्यौँ झापामा त्यो चाहिँ अब भिसिकेतिर ब्रान्चहरू बढाउनु पऱ्यो है भन्ने एउटा काठमाडौँ मात्रै बसेर भएन अब चाहिँ अलिकति बाहिर निस्किनु पर्छ अलिकति बढाउनु पऱ्यो भन्ने हिसाबले त्यसरी गर्दै गर्दा 75 सालमा हामीले फेरि टायर्स एन्ड मार्बल भन्ने कम्पनी खोल्यौँ त्यसपछि हाम्रो नेपालको समस्या भनेको लो भोल्टेजको समस्या छ लो भोल्टेजको समस्यालाई मध्यनजर गरेर 85 भोल्टदेखि 265 भोल्टसम्म बल्ने हिसाबले ल्याएका छौँ यसमा हाम्रो अब तुलसीपुर दाङमा पनि यो सामान आइरहेको छ हजुरहरूले धेरैले युज गर्नुभएको होला त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु ग्याङ स्विच पनि हामीसँग अलरेडी एभाइलेबल छ पङ्खाको लागि हामीले वाल स्ट्यान्ड र टेबल पङ्खाहरू इनर्जी मिटर प्रोडक्टहरू केएसटी बोल्टको रहेका छन् साथै लिपर ब्रान्ड भनेको चाहिँ हाम्रो स्पेसल हजुरलाई प्रोजेक्ट बेसको सामान हो यो हस्पिटलको लागि सानोदेखि ठुलो साइजमा एलइडी सिरिजमा सामानहरू उपलब्ध रहेको छ आउटडोर हामीले बाटोको लागि अहिले पोल लाइट भनेर हाल्छौँ फ्लड लाइट हाल्छौँ 100% वाटरप्रुफमा बनाएर ल्याएका सामानहरू हामीसँग छन् एउटा स्पेसल घरको लागि घरको प्रयोजनको लागि भनेर ल्याएको सामान हो क्वालिटी राम्रो आकर्षक धन्यवाद क्षमादेवी ग्रुपका डाइरेक्टर राजेन्द्र बस्नेत र कृष्ण प्रसाद पराजुलीज्यूलाई र हामी माझ प्रकाश केसी आउनुभएको छ उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी पत्रकार शिवराज कुमारलाई उहाँ चाहिँ प्रदेश टिभीबाट आउनुभएको छ उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु केन्द्र तुलसीपुरका प्रशिक्षक नवराज रेग्मीज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु यो इलेक्ट्रिसियनहरू उत्पादन औपचारिक रूपमा इलेक्ट्रिसियनहरू उत्पादन गर्ने एउटा वर्षको हैसियतले मलाई पनि सम्झेर यहाँ दुई शब्द व्यक्त गर्ने अवसर दिएकोमा यो प्रायोजकलाई हृदयदेखि आभार व्यक्त गर्दछु र मलाई निमन्त्रणा गर्नुभएको रहेछ मैले पत्र पाएँ र सर हेरेँ मैले मलाई अत्यन्त खुसी लाग्यो कमसेकम मलाई पनि सम्झिनु भयो र यस क्षेत्रमा कतिपय इलेक्ट्रिसियनहरू लाई जन्माउनमा सायद मेरो पनि हात छ र त्यो भनिरहँदा मलाई गर्व लाग्छ कमसेकम मेरो विद्यार्थीहरू खाली बस्नु भएको शिक्षालाई आत्मसात गर्नुहोला यसलाई जति तपाईँहरूले प्रयोगमा ल्याउनुहुन्छ उति निखार तपाईँहरूमा आउँछ भनेको थिएँ र मैले
मेरा भाइहरूलाई यहाँ देख्न पाउँदा एकदम हर्षविभोर छु र मेरो अन्यत्र जाने काम थियो। मैले 15 दिन अगाडिदेखि त्यो टाइम सार्दै मैले यही शुक्रबार हिजो जाने मेरो निश्चितता थियो। तर यो कार्यक्रमलाई छोड्न पनि मलाई मन लागेन र अझ हुनेछ यही शुभकामना व्यक्त गर्दै र यहाँको उज्जवल भविष्य मेरा दुई शब्द यही चाहन्छु। नवरात्रि सरलाई आफ्नो शुभकामना मन्तव्यका लागि र हामी यो बिचमा एउटा सूचना राख्न चाहन्छौँ। जो करेक्ट लागेर उहाँ दुर्घटनामा परेर उहाँको निधन भयो र उहाँको निधन भइसकेपछि उहाँलाई अहिले विभिन्न ठाउँबाट सहयोग गर्ने क्रम जारी रहेको छ। उहाँको परिवार एउटा समस्यामा परेको छ। पक्कै पनि एउटा घरको मूली घरको एउटा नेतृत्व गर्ने व्यक्तिले ज्यान गुमाइसकेपछि घर परिवारमा कति समस्या हुन्छ त्यो परिवारलाई मात्रै थाहा हुन्छ। र यदि तपाईँहरू कोही कसैले उहाँलाई उहाँको परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया हाम्रो आयोजक आविष्कार इलेक्ट्रिसियन एसोसिएसनमा सम्पर्क राखिदिनुहोला र मन्तव्यको क्रमलाई अगाडि जोड्न चाहन्छौँ। र मन्तव्यको क्रमलाई अगाडि बढाउने क्रममा आजका यस कार्यक्रमका विशिष्ट अतिथि वडा नम्बर 6 का वडा सदस्य जनप्रतिनिधि जो हामीले उहाँबाट धेरै कुराहरूको अपेक्षा गरेका छौँ। इलेक्ट्रिसियनका विविध समस्याहरू छन्। ती समस्याहरूलाई सम्बन्धित निकाय अथवा विशेष गरी सरकार समक्ष पुर्याउनका लागि उहाँको भूमिका महत्त्वपूर्ण छ। उहाँले तपाईँका लागि गर्नुपर्ने प्रक्रियाहरू के हुन सक्छन् शुभकामना मन्तव्य राखिदिनका लागि म आजका यस कार्यक्रमका विशिष्ट अतिथि वडा नम्बर 6 का वडा सदस्य जनप्रतिनिधि वर्षा भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। भलै यो आविष्कार इलेक्ट्रिसियन एसोसिएसनमा महिलाको संख्या एउटा पनि रहन्छ। यो एउटा दुःखको कुरा पनि भनौँ, किनभने हाम्रो समाज जसरी पनि हामीले महिलालाई अगाडि ल्याउने गर्दा जोखिमयुक्त क्षेत्रमा पुरुष नै छौँ भन्ने एउटा यो उदाहरण पनि हो। यो कार्यक्रमका बोलाएर मलाई जसरी आफ्नो मन्तव्य राख्ने अवसर दिनुभयो म आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, कृतज्ञ व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइहरू, आज तपाईहरू यो कार्यक्रममा सहभागी भइरहँदा जसरी तपाईहरूका थुप्रै समस्याहरू छन् र ती समस्याहरू एक्लैले बोलेर पक्कै पनि पूरा हुँदैनन्। तपाईहरू संगठित रूपमा चाहे त्यो सरकारसँग होस्, चाहे व्यक्तिसँग होस्, चाहे व्यवसायीसँग होस्, जाँदाखेरि पक्कै पनि तपाईहरूका माग तपाईहरूका अप्ठ्यारा समाधान हुनेछन् भन्ने मैले अपेक्षा लिएको छु। खास गरी म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने जहिले पनि आफ्नो काममा अहिलेको जमाना भनेको क्वालिटीको जमाना हो। यानी कि अहिले हरेक मान्छेले हिजोको दिनमा सस्तो खोज्थ्यो, मान्छेले छिटो खोज्थ्यो, तर अहिलेको जमाना भनेको राम्रो होस्, बरु ढिलो होस्, क्वालिटी होस्, मान्छे पैसा तिर्न तयार छ। हामीले क्वालिटी दिन सकेनौं भने पक्कै पनि यो क्षेत्रमा लाग्ने व्यक्तित्वहरू पलायन हुँदै जानुहुन्छ। म आफै पनि यसको स्वयं साक्षी छु। मैले आफू बस्ने आवास बनाइरहँदा मैले जुन कुरा चाहेको थिएँ त्यो कुरा प्राप्त गर्न सकिनँ भने पैसा तिर्ने बेला पनि मन खान्छ। तर मैले चाहेको भन्दा पनि राम्रो क्वालिटी दिन सक्यो भने उसले त्यो मेहनत भन्दा बढी पनि दिन सक्छ। मैले यो कुरा चाहिँ आफूबाट पनि महसुस गरेको छु। कतिपय सन्दर्भमा जुन व्यक्ति घर बनाउँदै जान्छ, जीवनमा प्राय जसो व्यक्तिहरूले एक पटक घर बनाउँछन्, दोस्रो तेस्रो पटक बनाउने कमै संख्यामा व्यक्ति हुन्छन्। र जीवनमा आफ्नो
एउटा जीवनमा घर बनाउँदै गर्दा उसलाई सबै कुरा थाहा नहुन सक्छ। तर तपाईहरु प्रत्येक घरमा पुगेर नयाँ नयाँ कुराहरू कहाँनेर के राख्दा ठिक हुन्छ त्यो कुरा तपाईहरुले घरबेटीसँग भन्ने हो। यहाँनेर यो राख्दा चाहिँ यस्तो किसिमको फाइदा हुन्छ भन्यो भने उसले सामान पनि त्यसमा थप्ने र तपाईहरुको पारिश्रमिक पनि थपिने अवस्था हुन्छ। यो कुरा मैले आफूले महसुस गरेको कुरा हो। सँगसँगै अर्को तपाईहरुले गर्नुपर्ने मलाई के लाग्छ भने तपाईहरुको काम गर्दै गर्दा असुस्थ प्रतिस्पर्धा छ। मैले यो पनि कता कता तपाईहरुको व्यवसायमा एउटा विकृतिको रूपमा देखा परेको छ। एउटा व्यक्ति जान्छ म यतिमा काम गर्छु भन्छ, अर्को व्यक्ति त्यो भन्दा आधामा काम गर्न तयार हुन्छ भनेपछि उपभोक्ता ठगिएको हो वा तपाईहरु घाटामा काम गरेको यो उपभोक्ताले बुझ्न सकिरहेका छैनन्। यसमा तपाईहरु समितिमा क्वालिटी अनुसारको उपभोक्ताबाट दिने रकम एकरूपता हुन जरुरी छ। त्यो भयो भने सबै इलेक्ट्रिसियनहरु बाँच्ने आधार हुन्छ। होइन भने जो टाठो बाटो छ, जसले चिने जानेको छ, जसको पहुँच छ, जसको धेरै सम्पर्क छ त्यो मात्रै चाहिँ अगाडि बढ्ने अवस्था आउन सक्छ। यसमा तपाईहरु एकरूपता हुन जरुरी छ र त्यसमा क्वालिटी पनि दिन जरुरी छ। तपाईहरुको कतिपय सन्दर्भमा एउटाले अर्काको कुरा काटेको, फलानुले त यो राम्रो भएन, अर्कोले गरेको काम राम्रो नदेख्ने प्रवृत्ति मैले देखेको छु। यसलाई तपाईहरुले अन्त्य गर्न जरुरी छ। सँगसँगै यो कुराले तपाईलाई के फाइदा हुन्छ भने फलानो इलेक्ट्रिसियन आएको त राम्रो पनि भयो र मेरो घरमा तार पनि कम लाग्यो, अथवा चाहिँ बल्ब कम लागे तर राम्रो चाहिँ उत्तिकै छ, अथवा कम स्विच लागे तर सबै सेवा सुविधा छ भन्ने कुरातर्फ चाहिँ तपाईहरुको मार्केट पनि बढ्छ। म यो कुरामा बोलेर हुने ठाउँमा हामीले चाहिँ अगाडि भनेर हुने ठाउँमा हामी जहिले पनि तयार छौँ, तपाईहरुको साथमा छौँ र तपाईहरु नयाँ आविष्कार गर्नुभयो भने अथवा नयाँ कुरा कुनै ल्याउनु भयो भने त्यो कुरालाई चाहिँ जति बेला पनि सरकार सहयोग गर्न तयार छ। अर्को कुरा तपाईहरु अत्यन्तै जोखिमयुक्त काममा हुनुहुन्छ। त्यो जोखिमयुक्त कामलाई कम जोखिम बनाउनका लागि सरकारले विभिन्न किसिमका कार्यक्रमहरू ल्याएको हुन्छ। यसमा तपाईहरु स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारमा चाहिँ निरन्तर रूपमा के काम भइरहेका छन्, इलेक्ट्रिक सम्बन्धी अथवा चाहिँ यो सम्बन्धी के काम भइरहेका छन् त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अर्को कुरा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईहरु मध्ये जसलाई अप्ठ्यारो पर्छ, अघि मात्र यहाँ उद्घोषकज्यूले भन्नुभयो कमल खत्री जो चाहिँ यस्तै काम गर्दा गर्दै उहाँको चाहिँ दुःखद निधन भयो, उहाँप्रति म श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र यो एउटा परिवार हो, तपाईहरुले परिवारलाई आज कमल खत्रीको घरमा पीडा परेको छ, भोलि तपाई हाम्रो घरमा पनि त्यो पीडा पर्न सक्छ। यस्तो पीडा परेको बेला यत्रो ठुलो सञ्जाल छ, यसले चाहिँ पक्कै पनि उहाँको एउटा आर्थिक सहयोग छँदैछ। उहाँको घरमा पुगेर उहाँलाई सान्त्वना दिने काम तपाईको छोरा अथवा तपाईको श्रीमान अथवा तपाईको भाइ बिते पनि हामी तपाईको साथमा छौं भनेर सान्त्वना दिनुपर्छ। मान्छेलाई आर्थिक कुरा एउटा पाटो तर सान्त्वना नै ठुलो कुरा हो। तपाईहरुले यो बानीको पनि चाहिँ विकास गर्नुपर्छ। खर्च गरिरहेका छन् तर उनीहरूले चाहिँ नाम कमाउन सकिरहेका छन्, तर सामाजिक काममा जसले निस्वार्थ रूपमा आज तुलसीपुरमा विभिन्न संस्थाका नाम हामी सुन्ने गर्छौँ, ती संस्था जस्तै तपाईहरु पनि आगामी अधिवेशन जस्तो पनि लाग्यो। किनभने योभन्दा अगाडि तदर्थ समिति थियो, यो नेतृत्व चुन्ने एउटा चाहिँ अधिवेशन जस्तो पनि मलाई लाग्यो र पहिलो साधारण सभा जस्तो पनि लाग्यो मलाई। त्यसकारणले यो कार्यक्रम भव्य रूपमा एउटा सफल नेतृत्व चयन गर्दै सम्पन्न होस् र आउने नेतृत्वले धन्यवाद दिँदै आफ्नो वक्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार। कटुवालको काम पुर्याउने जुन कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू,
मुख्य प्रायोजक तथा प्रायोजकका प्रतिनिधि तथा पदाधिकारीज्यूहरू, साथीभाइहरू, आज यहाँ विद्युत प्राधिकरणसँग सम्बन्धित संस्थाको भेला कार्यक्रममा केही कुराहरू राख्ने अथवा शुभकामना मन्तव्य दिने अवसर पुर्याइदिनु भएकोमा म आयोजक साथीप्रति आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण इलेक्ट्रिसियन साथीभाइहरूको आजको यस भेलाले निकट भविष्यमा आफूले सम्पादन गर्नुपर्ने कार्यहरू, आफ्ना जिम्मेवारीहरू र आफ्ना दायित्वहरूलाई सफल तरिकाले नेतृत्व प्रदान गर्ने नेतृत्व सहित यस भेला सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। यसको एक पक्षको रूपमा समाजमा विद्युतको अवस्था, यसको जानकारी, यसको प्रयोगको बारेमा जनचेतना फैलाउने, कार्यको सहयोगको भूमिका निर्वाह गर्ने लगायतका विद्युत प्राधिकरणको अभिन्न अङ्गको रूपमा मैले यस संस्थालाई बुझ्ने गरेको छु। यो संस्था जसरी बलियो हुँदै जान्छ, यसले आफ्ना कार्य सम्पादनहरूलाई जति चुस्त तरिकाले अगाडि बढाउँदै जान्छ, त्यति नै विद्युतसँग सम्बन्धित सरोकारका विषयहरू जनताहरूमा अथवा ग्राहकहरूमा फैलिने र त्यसको प्रत्यक्ष वा परोक्ष रूपमा नेपाल विद्युत प्राधिकरणले त्यसको फाइदा लिन सक्दछ। यस अर्थमा पनि तपाईहरुको आजको यस भेला र नेपाल विद्युत प्राधिकरणको सम्बन्धलाई अझ थप उचाइमा लैजानु पर्छ र हामी एक अर्का बीचका समस्याहरू, गुनासाहरू र समस्या समाधानका तरिकाहरूलाई पहिल्यै अगाडि बढ्दै जानुपर्छ र हामी एक हुनुपर्छ भन्ने कुरा पनि म आज यहाँका माझ राख्न चाहन्छु। विद्युत प्राधिकरणले प्रदान गर्दै आइरहेका सेवाहरूमध्ये जब तपाईहरुले कुनै पनि घरमा आफ्नो सेवा प्रदान गर्नुहुन्छ, त्यसपछि बल्ल हाम्रो आवश्यकताको महसुस हुन्छ। जब तपाईहरुले त्यो घरको वायरिङ सम्पन्न गराउनुहुन्छ, त्यो घरलाई आवश्यक पूर्वाधारहरूको निर्माण सम्पन्न गराउनुहुन्छ, त्यसपछि मात्रै उपभोक्ता विद्युत प्राधिकरणको सम्पर्कमा आउँछ। त्यसकारण पनि तपाईहरुले पब्लिकको अथवा जनताको घरमा, उपभोक्ताको घरमा कस्तो उपकरणहरू प्रयोग गर्दै हुनुहुन्छ, कुन क्वालिटीका उपकरणहरूलाई चाहिँ प्राथमिकतामा दिनुभएको छ र कस्तो वायरिङ गर्नुभएको छ भन्ने कुरा हामीसँग पनि सम्बन्धित हुन्छ। त्यसकारण अघि पनि धेरै कुराहरू आइसक्यो। अहिलेको जमाना क्वान्टिटीको भन्दा क्वालिटीको हो। गुणस्तरीय सेवा दिन नै हाम्रो कर्तव्य पनि हो र अहिलेको यस युगको जनताले खोज्ने भनेको तपाईको गुणस्तरीय सेवा नै हो। त्यसकारण तपाईहरुले प्रदान गर्ने सेवामा एकरूपता र गुणस्तरीयता सँगसँगै जानु आवश्यकता छ। तपाईहरुले कस्तो गुणस्तरता दिनुहुन्छ? अघि धेरै साथीहरूले भनिसक्नुभयो, अहिलेको मानिस गुणस्तर र आर्थिक रूपमा त्योसँग तुलना गरेर बुझ्न सक्ने अवस्था पनि छ। त्यसकारण तपाईहरु एकजुट हुँदा एकरूपता सहित इलेक्ट्रिसियन संघ अथवा इलेक्ट्रिसियन जुन यो संस्था छ, एसोसिएसन, यसले एउटा कोड अफ कन्डक्ट चाहिँ बनाउनु भन्ने मेरो चाहिँ आग्रह पनि छ। जसरी विभिन्न संस्थाहरूमा विभिन्न कोड अफ कन्डक्टहरू सञ्चालन भएको छ, कुन तार कुन वायरिङलाई कस्तो विद्युत लोड खपत गर्नलाई कुन क्वालिटीको प्रयोग गर्ने, कुन उपकरणलाई कसरी प्रयोग गर्ने भन्नेमा तपाईहरुले एकरूपता ल्याउनु हो र त्यसमा एउटा स्ट्यान्डर्ड मापदण्ड तयार गरेर अगाडि बढ्नु भयो भने अघि साथीहरूले भने जस्तै कसैले काम पाउने कसैले नपाउने अवस्थाको पनि निराकरण हुन्छ। एकरूपतामा गइसकेपछि सबैको रेट र पब्लिक पनि जुन इलेक्ट्रिसियनसँग कार्य गराउँदा पनि उसले एउटै प्रकारको सेवा प्रदान गर्छ भने ऊ ढुक्क पनि हुन सक्छ। त्यसकारण तपाईहरु यस भेलाबाट चयन गर्ने नेतृत्व कार्य समिति यस्तो होस्, त्यसले तपाईहरुको हकका लागि आफ्नो सम्पूर्ण समय त्यसमा दत्तचित्त भएर दिन सकोस् र तपाईहरुलाई परेका अप्ठ्याराहरूलाई चाहिँ फुकाउन सक्ने, तपाईहरुको चाहिँ जुन
एकरूपता नभएका कार्यहरूलाई एकरूपतामा लैजान सक्ने प्रकारको नेतृत्व चयन गर्नुहोस् जसले आगामी दिनहरू तपाईँहरूका सफलतातिर अगाडि बढ्न सकोस्। यस अर्थमा पनि तपाईँहरूको यो भेला अति महत्त्वपूर्ण साबित हुन जान्छ। अब मैले केही कुराहरू मेरो कार्यालय र तपाईँहरूसँग सम्बन्धित तपाईँहरूका केही गुनासाहरू पनि मेरो कार्यालयमा आइरहेका हुन्छन्। हाम्रो कार्यालयका पनि गुनासा हुन सक्छ। गुनासाविहीन अथवा तपाईँको सबै सत्य सबै चाहिँ राम्रो हुन सक्दैन। त्यसकारण तपाईँहरूले सम्पादन गर्ने कार्य सिलसिलामा केही कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला जीवन रहे मात्रै सबै चिज रहन्छ। त्यसकारण जेसुकै र जस्तोसुकै परिस्थितिमा काम सम्पादन गर्ने बेलामा गर्ने समयमा पनि सुरक्षा, पर्सनल सुरक्षा, व्यक्तिगत सुरक्षा नै पहिलो आवश्यकता, पहिलो चिज हो। यदि तपाईँ नै रहनु भएन भने त्यसको कुनै अर्थ रहँदैन। त्यसकारण विद्युत देखिँदैन, फिजिकल रूपमा तपाईँ देख्नुहुन्न, तर त्यसलाई तपाईँले अनुभव गर्न खोज्नु भनेको अन्तिम र पहिलो गल्ती नै हुन सक्छ। त्यसकारण कहिलेकाहीँ भन्ने गरिन्छ विद्युतको तार देखायो तर त्यहाँ करेन्ट छैन, छोयो लाग्छ। यति संवेदनशील र अति नै जोखिमपूर्ण कार्य हो हामीले सम्पादन गर्ने। जस्तो तपाईँहरूको कार्य प्रकृति छ, मेरो कार्यालयको मेरा कर्मचारीहरूले सम्पादन गर्ने कार्य प्रकृति पनि त्यस्तै किसिमको जोखिम छ। त्यसकारण सबैभन्दा पहिला हामी आफू सुरक्षित भई, हतारमा होइन, सुरक्षित भइयो कि भइएन, हामीले गरेको कामबाट म सुरक्षित छ कि छैन, यो काम गर्दा यसको परिणाम कस्तो निस्कन्छ भन्ने कुराहरूलाई सबैभन्दा पहिला दिमागमा राखेर तपाईँहरू काम गर्नुभयो भने दुर्घटनालाई न्यूनीकरण गर्न सक्नुहुन्छ। दुर्घटना न्यूनीकरण गर्नु पहिलो हाम्रो आवश्यकता र कर्तव्य पनि हो। त्यसकारण तपाईँहरू काम गर्ने सिलसिलामा एक दुईवटा घटनाहरू देखिएको छ। हाम्रो अफिसमा पनि अहिले चाहिँ त्यो गुनासाहरू आइरहेको छ। हामी नेपाल विद्युत प्राधिकरण कृषि वितरण केन्द्रले प्रवाह गर्ने सेवामा कसरी पब्लिकलाई गुणस्तरीय विद्युत सेवा सहज र सही तरिकाले उपलब्ध गराउन सकिन्छ भन्नेमा प्रयत्नशील छौँ। हाम्रा लिमिटेसनहरू हुन्छन्, हाम्रा चाहिँ सीमाहरू हुन्छन्। त्यो सीमाभित्र रहेर हाम्रो साधन स्रोतको अधिकतम प्रयोग गरी हामीले उपलब्ध गराउन सक्ने सेवा सुविधाहरू प्रदान गर्ने हामी एकचित्त भएर लागिरहेका छौँ। यो सन्दर्भमा हाम्रा इलेक्ट्रिसियन साथीहरूले वायरिङ गर्दैनुहुन्छ। वायरिङ गर्दा पब्लिकलाई फेज के हो, न्युट्रल के हो, एमसिबी के हो, यी विषयमा जानकारी हुँदैन, नहुन सक्छ, सबैलाई नहुन सक्छ। यसको बारेमा विस्तृत जानकारी दिने, उनीहरूलाई काउन्सिलिङ गर्ने, यो ठिक हो, यो बेठिक हो भनेर बुझाइदिने पनि पहिलो स्टेजमा तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरूले दिएको गाइडलाइन्सलाई उसले आधार मानेको हुन्छ। त्यसकारण तपाईँहरूले जुन प्रयोग गर्नुहुन्छ उपकरणमा, त्यसमा मेरो एउटा आग्रह छ, वायरिङ गर्दा फेज र न्युट्रल मध्ये फेजलाई अनिवार्य रूपमा सुरक्षात्मक उपकरण एमसिबी फ्युज मार्फत प्रयोग गरिदिनु होला। धेरै ठाउँहरूमा के देखिन्छ भने तपाईँको सुरक्षात्मक उपकरण मार्फत न्युट्रलको करेन्ट गइरहेको, न्युट्रलको तार तपाईँ कनेक्सन गरिराख्नु भएको हुन्छ भने तपाईँको फेज डाइरेक्ट गइरहेको हुन्छ। यसले दुर्घटना हुने सम्भावना बढाउँछ र तपाईँले प्रयोग गर्ने तार त्यो घरमा खपत हुने उपकरणको आवश्यकताको आधारमा प्रयोग गरिदिनु होला। तपाईँ नगि तपाईँको स्टकमा कुन सामान छ त्यो सामान प्रयोग गरेको भेटिएको छ। कुनै ग्राहकको स्वीकृत लोड 5 एम्पियर छ, उसको वायरिङ तपाईँहरू मध्ये कसैले गरिदिनु भएको छ र उसलाई एमसिबी जडान गर्ने सन्दर्भमा तपाईँको स्टकमा 16 वा 30 एम्पियरको एमसिबी छ भने तपाईँहरूले 16 वा 30 एम्पियरको एमसिबी जडान गरिदिनु भएको छ, जसको भागीदार अहिले केन्द्र अन्तर्गत सम्पूर्ण ग्राहकहरू परिराख्नु भएको छ। हामी जरिमाना अथवा न्यूनतम छुट महसुल उठाइरहेका छौँ। त्यसकारण तपाईँहरूले जे गरिदिए पनि हुन्छ, विद्युत प्राधिकरणको अनुगमन छैन अथवा विद्युत प्राधिकरणमा यसमा केही समस्या पर्दैन भन्ने होइन। विद्युतको कानुन के छ, के गर्दा कानुनी रूपमा वञ्चित कारबाहीमा पर्न सक्छौँ कुनै बेला र के गर्दा हामी सही हो भन्ने कुरा तपाईँहरूले बुझेर मात्र ग्राहकहरूलाई काउन्सिलिङ गरिदिनु होला। त्यसकारण एमसिबीहरू उसको स्वीकृत क्षमता कति हो त्यो अनुसारको एमसिबी मात्र तपाईँहरूले
बेच्ने अथवा जडान गरिदिने गरिदिनु होला, न कि तपाईँहरूको स्टकमा भएको एमसिबी जुन क्यापासिटीको छ त्यही क्यापासिटीको एमसिबी जडान गर्दै हुन्छ, पछि विद्युत प्राधिकरणको छड्केमा उसको स्वीकृत क्षमताभन्दा बढीको एमसिबी हुन्छ र ऊ कारबाहीमा पर्छ। त्यस्तै तारहरू तपाईँको अर्थिङका कुराहरू छन्। अर्थिङ गर्दा घरहरूमा चाहिँ अब अर्थिङ गर्नु अति आवश्यक हो। यसले थोरै खर्च बढाउँछ र यसको चाहिँ तपाईँले सही तरिकाले चाहिँ पब्लिकहरूलाई बुझाइदिनु पर्ने हुन्छ। सुरक्षाको लागि राखिने हो अर्थिङ। कुनै बेला लिकेज भएको खण्डमा मानवीय दुर्घटना नहोस् र लिकेज भएको करेन्टलाई जमिन थ्रु पास गर्न सकियोस् भनेर राखिने हो अर्थिङ। त्यो आवश्यक छ, त्यो गर्नु पनि उपयुक्त हो। र त्यसले केही खर्च बढाउने नाममा तपाईँहरूको धेरै जसो वायरिङहरू अर्थिङविहीन हुन्छन्। यसलाई पनि तपाईँहरूले काउन्सिलिङ गरिदिने, यो राख्नुपर्ने चिज हो। यो राख्दा यस्तो यस्तो कन्डिसनमा चाहिँ यो दुर्घटनाबाट हामी बच्न सक्छौँ। त्यसकारण अर्थिङ गर्नुपर्छ। अर्थिङ गर्दा सुरुमा इनिसियल कस्ट हाई भए पनि यसबाट पछि चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूले चाहिँ त्यो वायरिङ गर्दा, तारको छनौट गर्दा, एमसिबीको क्षमता छनौट गर्दा ती कुराहरूलाई ध्यान दिनु होला। र हाम्रो विद्युत प्राधिकरणको तर्फबाट तपाईँहरूलाई गर्नुपर्ने सहयोग के छ, त्यसमा हामी जहिले पनि पोजिटिभ रहन्छौँ, सकारात्मक रहन्छौँ र तपाईँहरूप्रति हामीले गर्नुपर्ने केही त्यस्तो सहयोग छ भने तपाईँहरूको नेतृत्व चयन होस्, सामूहिक रूपमा हामीसँग छलफल गरौँ। केही त्यस्ता चाहिँ सुधारात्मक कुराहरू गर्नुपर्ने छ भने विद्युत प्राधिकरणको तर्फबाट हामी तयार छौँ। तपाईँहरू हो गाउँ गाउँमा सुरक्षाका दृष्टिकोणले होस्, कार्य गर्ने नेचरका दृष्टिकोणले हो, यस्तो यस्तो हुनसक्छ विद्युतमा, यो तरिकाले गर्न सकिन्छ भन्ने कुराहरूको सूचना सम्प्रेषण गरिदिने पनि हाम्रो प्रतिनिधिको रूपमा तपाईँहरू हुनुहुन्छ। आज यो मौकामा मैले भन्नै पर्छ, हाम्रो तपाईँहरूका घर वरिपरिहरू कति घरहरूमा रिडिङ नभएको हुनसक्छ। त्यसकारण मैले यो मौकालाई पनि प्रयोग गर्न अनुमति चाहे। हामी रिडिङ गर्ने प्रयत्न गरिरहेका छौँ, तर पनि केही घरहरू हामीले नभेटाएको अवस्थाहरू छन्। कति घरहरूले रिडिङ जान नसकिएको अवस्था छ। तपाईँहरूको गाउँघर टोलहरूमा मिटर रिडर आउन नसकेको रहेछ भने पनि विद्युत कार्यालयमा सम्पर्क गरेर आफ्नो आइडी, आफ्नो मिटर रिडिङ गराएर नियमित रूपमा विद्युत बिल तिर्ने बानी बसाल्ने भन्ने सचेतना अथवा सूचनाहरू भनिदिनु होला, जसले पछि एकैचोटि ठुलो अमाउन्टमा तिर्नुपर्ने, जरिमाना पर्नुपर्ने अवस्थाबाट बस्न अनुरोध पनि गरिदिनु होला। यो मैले मेरो तर्फबाट, हाम्रो कार्यालयको तर्फबाट तपाईँहरूप्रति मैले यो सूचनाहरू गाउँ गाउँमा दिनु होला र हामीलाई पनि तपाईँहरूको पुनः सहयोग रहनेछ र हामीले पनि तपाईँहरूलाई हाम्रो तर्फबाट गर्ने सहयोग रहनेछौँ भन्दै यस आविष्कार इलेक्ट्रिसियन एसोसिएसनको यस भेलाले आफ्नो लक्ष्य पुरा गर्नको लागि, आफ्ना औचित्य, आफ्ना लक्ष्य उद्देश्यहरूलाई पूर्ति गर्नको लागि एक कुशल नेतृत्व चयन गर्न सफल होस् र आगामी दिनहरू तपाईँहरूको पेसागत धर्ममा, पेसागत रूपमा सफल होस् भन्दै यस कार्यक्रमलाई फेरि पनि चाहिँ सफलताको शुभकामना सहित मेरा भनाइ यहीँ ल्याउँछु। धन्यवाद। वितरण केन्द्र तुलसीपुरका प्रमुख जगन्नाथ लामिछानेज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद। विशेष गरी उहाँले इलेक्ट्रिसियन, तपाईँहरू इलेक्ट्रिसियनको भूमिकामा मात्रै हुनुहुन्न, थुप्रै जिम्मेवारी तपाईँमा पनि छन्। ती जिम्मेवारीहरूलाई तपाईँले पुरा गरिदिनु हुनेछ भन्ने उहाँको एउटा आफ्नो मन्तव्य राखेर जानुभएको छ। हामी यो माझमा राप्ती इलेक्ट्रिसियन एसोसिएसन सङ्घका सल्लाहकार चन्द्रप्रकाश केसी आउनुभएको छ। उहाँलाई अतिथिको आसन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको आखिरी चरणमा आइपुगेका छौँ र अब विशेष गरी प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्णलाई प्रमाणपत्र वितरण गर्नु अघि म कहाँ एउटा सहयोगको एउटा प्रतिबद्धता आइपुगेको छ। आजको यस कार्यक्रमको मुख्य प्रायोजक संस्था क्षमादेवी लाइट हाउस प्राली, जो काठमाडौँमा रहेको छ, उहाँहरूको सम्पूर्ण प्रतिनिधित्व यहाँ चाहिँ आइपुग्नु भएको छ। उहाँहरूले यो काम गर्दै गर्दाखेरि विभिन्न किसिमका दुर्घटना हुन्छन्। ती दुर्घटनालाई हामीले रोक्न सक्दैनौँ। हामीले गर्ने भनेको परिवारलाई सहानुभूति दिने हो, परिवारलाई सहयोग गर्ने हो। त्यही मान्यता अनुरूप क्षमादेवी ग्रुपले चाहिँ उहाँहरूको तर्फबाट अहिले 21,111 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँलाई ताली दिन चाहन्छु। र अब हामी कार्यक्रमलाई
एकदम निकै छुट्याउने क्रममा छौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका प्रमुख अतिथि विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरका प्रमुख जगन्नाथ लामिछानेलाई सम्मान पत्र वितरण गरिदिन, सम्मान पत्र ग्रहण गरिदिनका लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र दिइदिनका लागि यस आविष्कार इलेक्ट्रिसियन एसोसिएसन तुलसीपुरका सल्लाहकार टेकबहादुर खत्रीज्यूलाई सम्मान पत्र दिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। तुलसीपुर महानगरपालिका वडा नम्बर 6 का त्यसै गरी क्षमादेवी ग्रुपकै कृष्ण प्रसाद पराजु, त्यसै गरी अमृत भुटाई बढाउन चाहन्छु र आफ्नो सम्मान पत्र लेखिदिनका लागि प्रतिनिधि हुनुहुन्छ। उहाँ फेरि पनि निरन्तरता दिनेछौँ। अब हामी यो औपचारिक सभालाई सार्थक पाओस्, वैधानिकता पाओस् र आजको यो दिनबाट एउटा विधिवत रूपमा तपाईँहरूको समिति चयन होस्, हाम्रो कामना छ। सहयोग क्रम जारी रहेको छ, सहयोगको प्रतिबद्धता आउने क्रम जारी रहेको छ। त्रिवेणी गाउँपालिका 6 रोल्पा जुगारबाट जो इलेक्ट्रिसियन पेसामा कार्यरत उहाँले चाहिँ कमल खत्रीको लागि 555 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद र तालीको लागि हार्दिक धन्यवाद। अब आविष्कार इलेक्ट्रिसियन एसोसिएसन तदर्श समिति, अहिले चाहिँ हामी तदर्श समिति नै भन्छौँ। तदर्श समितिका अध्यक्ष भरत शर्मा ज्यूको तर्फबाट जो कामकै सिलसिलामा असार 28 गते दुर्घटनामा निधन हुनुभएका कमल खत्रीको परिवारका लागि अध्यक्ष भरत शर्माज्यूले 20,500 सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। अब आजको यो कार्यक्रम हामी अन्तिम तपाईहरु सबै जो उपस्थित हुनुहुन्छ खाना खाएर गइदिनु होला र विशेष गरी यसपछि तपाईहरु एउटा अनौपचारिक रूपमा तपाईहरुको बन्द सत्र त्यहाँभित्र विभिन्न किसिमका छलफलहरू हुनेछन्। यो एउटा औपचारिक कार्यक्रम हामी समापन गर्न अन्तिम चरणमा आइपुगेका छौँ। आजको कार्यक्रम चलाउँदै जाँदाखेरि बीचमा विभिन्न किसिमका केही त्रुटिहरू हुन सक्छन्, त्यसको लागि म क्षमा प्रार्थी छु र विशेष गरी म पत्रकारको एउटा हैसियतले म पनि एउटा कटुवालको काम गरिरहेको छु। जनताका समस्या सरकार समक्ष पुर्याउने, सरकारका सरकारका कुराहरू जनता समक्ष पुर्याउने म एउटा कटुवालको रूपमा म पनि कार्यरत रहेको छु। यहाँहरूले कुनै पनि समस्या हामीमाझ ल्याउनु भयो भने हामी ती समस्याहरूलाई सरकार समक्ष पुर्याउने पनि हामी त्यो एउटा प्रयास गर्छौँ र यहाँहरूको साथ सहयोग यहाँहरूलाई सम्पूर्ण जुनसुकै बेला पनि मेरो साथ सहयोग रहनेछ भन्ने आशा अनि विश्वास दिलाउन चाहन्छु। र आजको त्यो विशेष गरी आविष्कार इलेक्ट्रिसियन एसोसिएसन यसको यो भेटघाट कार्यक्रममा मलाई एउटा कार्यक्रम प्रस्तुताको रूपमा जिम्मेवारी प्रदान गरिदिनु भएकोमा म आयोजक साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यस्तै गरी तपाईहरुसँगै बस्न पाइयोस्, तपाईहरुसँगै यस्तै सुख दुःख साट्न पाइयोस् र आजको यो कार्यक्रमलाई बिट मार्ने क्रममा मेरा केही कमी कमजोरी भए क्षमा प्रार्थी छ र आगामी दिनमा फेरि पनि यसै गरी भेटघाट हुने नै छ भन्ने आफ्ना कुराहरू राख्छु।
शान्त भएर यसको चाहिँ कुराहरू बुझ्नु होला भन्दै म उहाँहरूलाई आफ्नो प्रोडक्टको बारेमा भनिदिनको लागि आग्रह गर्न चाहन्छु। भन्नु अगाडि एउटा म हजुरहरूले सानो जानकारी गराउन चाहन्छु। हाम्रो क्षमताविद ग्रुपले चाहिँ नेपालभरिको टेक्निसियन साथीहरूबाट उत्कृष्ट छानेर एरिया वाइजमा चाहिँ 5 जना टेक्निसियनहरूको लागि एलएनडी कम्पनी दिल्लीमा लगेर चाहिँ ट्रेनिङ दिने सिस्टम गरेको छ। हाम्रो आविष्कारको टिमले र हाम्रो तुलसीपुरमा रहनुभएको डिलरको टिमको सिफारिसमा हामीले 5 जना साथीहरूलाई चाहिँ अब यो कोभिडको समस्या हल भइसकेपछि जुन दिन इन्डिया जाने वातावरण बन्छ त्यतिखेर हामीले 5 जनालाई चाहिँ उत्कृष्ट टेक्निसियनहरूलाई हाम्रो कम्पनीको खर्चबाट इन्डियामा लिएर गएर ट्रेनिङ दिएर चाहन्छौँ। अब हजुरहरूले उत्कृष्ट बन्ने हिसाबले चाहिँ अगाडि बढ्नु होला भन्ने एउटा जानकारी गर्न चाहन्छु। यो केएफसी ब्रान्डको एलइडी बल्ब रहेको छ। अब यहाँ हुनुभएका साथीहरूले धेरैजनाले त पक्कै युज गर्नुभएको होला भन्ने आशा गरेको छु। नगर्नु भएको साथीहरूले पनि अब केएफसीलाई ध्यान दिनु होला। यसको चाहिँ अब अघि पनि मैले भने लो भोल्टेज बल्ने क्वालिटी राम्रो भएको मूल्य पनि एकदम मिनिमममा छ। हजुरहरूलाई केएफसी सम्बन्धी केही जिज्ञासा प्रश्न छ भने सोध्नु होला सर हजुरहरूले। त्यसमा एलइडी बल्ब, प्यानल लाइट, पङ्खाहरू, ग्याङ स्विच अगाडि बोर्डमा देख्नु भएको छ हजुरहरूले केएफसीको। त्यसमा कलरमा पनि आउँदैछ। केही छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ। केही छैन हजुर? पैसाको पनि केही प्रश्न? त्यसको लागि धेरै धेरै धन्यवाद। सबै साथीहरूले चाहिँ बुझ्नु भएको छ भन्ने मैले आशा गरेको छु। चार्जेबल बल्ब छैन सर। त्यो पनि हामीले सपोर्ट गर्छौँ। हजुरहरूको सुझावको लागि धन्यवाद। डिसीमा छैन सर। अहिले हामीले एसीबाट सुरु गरेको हो। अहिले एसी, एलइडी बल्ब, प्यानल लाइट, स्विच, ग्याङ स्विच, पङ्खा, वाल स्ट्यान्ड टेबल अनि इनर्जी मिटर, सब मिटर यति अहिले हामीसँग उपलब्ध छ सर। अरू बिस्तारै हामी बढाउने प्रोग्राम छ। अब हजुरहरूको डिमान्ड अनुसार हामी अगाडि बढ्छौँ। केएफसीको वायरहरू अहिले छैन सर। हामीले प्रोडक्सन सुरु गरेको छैन। भविष्यको प्लान त्यो पनि एउटा हुन्छ श्यामादेवी वायर भनेर। सर अब वायरको केसमा हामीले नेपालमै बनेको कम्पनीसँग सहकार्य गरेर अगाडि जाने हो। त्यसो सर हामीले रिटेल बेसमा चाहिँ मात्रै काम गर्छौँ। वायरको होलसेलमा गर्दैनौँ। हामीले कम्पनीसँग लिएर हामीले रिहोलसेल गर्दाखेरि कस्ट महँगो गरेर जान्छ। हजुरलाई दामको विषयमा थाहा हुँदैछ। 1-2 वर्ष रिजनेबल हुन्छ। उहाँलाई हजुर एकदम मिनिमममा काम गर्नुहुन्छ। लक्ष्मी किशोरले भण्डारदेखि जनाउनु सक्छ। यताबाट केही छ? ट्रान्सफर्मरहरू हाम्रो लक्ष्मी बिजुली भण्डारले गर्नुहुन्छ। केएफसी मेरो कम्पनी केएफसी हो क्षमादेवी। त्यसमा हामीले केएफसी ब्रान्डका लाइटिङ प्रोडक्ट, लिपर ब्रान्डका लाइटिङ प्रोडक्ट, एलइडीका मोडल स्विच र स्विच गियर एसटी लाइनको छैन सर अहिले। हामीले अब इन्डस्ट्रियल लाइनमा सिबिएसको आइटमहरू सबै सुरु गरेको छ। प्रोसरमा पनि छ हजुरले त्यसमा हेर्न सक्नुहुन्छ। पछि केही पर्दाखेरि हाम्रो कन्ट्याक्ट नम्बर छ त्यसमा बोल्न सक्नुहुन्छ। हामीले क्षमादेवी ग्रुप भनेर सर्च गर्नुभयो भने
फेसबुकमा पनि आउँछ, गुगलमा पनि आउँछ, त्यसको देख्नु। धन्यवाद सर। हजुरलाई पनि धन्यवाद। ओपनको लागि छैन सर, हामीले त्यो एउटा जुन वाटरप्रुफ कभर आउँछ नि छुट्टै त्यो चाइनाबाट नै हामीले ल्याउँछौँ, त्यो छुट्टै बाहिर राख्ने चिज वाटरप्रुफ हुन्छ। त्यसमा कोल्ड लाइट र फ्लड लाइट चाहिँ त्यो वाटरप्रुफ, लाइटहरू वाटरप्रुफ, एलइडी लाइटहरू भएन। कोल्ड लाइट मात्रै वाटरप्रुफ छ उपलब्ध छ। लिपर जर्मन टेक्नोलोजी हो, हामीलाई बन्नु त चाइनामै बन्छ, क्वालिटी एउटा मेन्टेन चाहिँ बढ्दैन। अरू कम्पनीको कुपन हुन्छ, यसमा कुपन छ कि छैन? यसमा अहिले कुपन छैन सर, हाम्रो नयाँ मोडल पनि आउँदैछ। अब यो ग्याङ सुई अलिकति अब हजुरलाई थाहा छ पुरानो मोडलको भइसक्यो होइन, नयाँ आउँदैछ हाम्रो नयाँ क्लासिक मोडल भनेर अर्को आउँदैछ, त्यसमा हामीले कुपन राख्छौँ। साथै यो एलएनटीको मोटर स्विचमा यसमा पनि के भन्दा स्पेसल हामीले कुपन व्यवस्था गरेको छ। भन्ने हुन्छ नि, त्यसको तपाईँको जो वाटरप्रुफ कभर जस्तो बाथरुमहरूमा, जस्तो किचनहरूमा धाराको नजिक राख्दाखेरि वाटरप्रुफ गर्नलाई त्यो कभरिङ पाउँछ कि एभाइलेबल छ? सर 3x3 को साइजमा चाहिँ पाउँछ। 3x3 डबल पावर सर्टमा पाउँदैन, पावर सर्टमा पाउँछ। सिंगलमा पाउँछ होइन? वाटरप्रुफ चाहियो हामीलाई। हो त्यस्तो छ, हामबाट पनि पोल्छ क्या, बेल सुटको लागि पनि। हो मैले यस्तो चाहेको सर। एउटा प्रश्न म सोध्छु, हजुर क्याप लगाउने सिस्टम राख्न सकिन्छ कि नै कम्पनीबाट? सकिन्छ सर क्याप लगाउनलाई। यो सबभन्दा प्रब्लम के आउने भयो भन्दाखेरि प्रायः जसो घरमा पावर सकेट मुनि नै राखिन्छ, तलरै राखिन्छ है। बच्चा बच्चीले हात हाल्ने समस्या धेरै आयो क्या, त्यो कारणले के गर्नुपर्ने अब हामीहरूलाई पनि गाह्रो भइदियो। त्यसको लागि के गर्नुपर्ने, अब अलि त क्याप सिस्टम आइदियो भनेपछि राम्रो होला जस्तो लाग्छ। एकदम सर धन्यवाद धन्यवाद। पहिला अब हाम्रो प्रोडक्टमा हेर्दाखेरि सबैमा त्यो क्याप भन्छ, हामी सटर भन्छ त्यसलाई। त्यसमा चाहिँ हामीलाई टुपिन प्लग छिराउँदाखेरि गाह्रो भएर त्यो कम्पनीले हटाउँदै आएको होइन। एउटा त्यो अप्ठ्यारो बाटो भयो, अर्कोतिर यता बच्चा मैले हात छिराउने होइन। अब अहिले पनि सटर ल्याउन सकिन्छ, तर मार्केटले चाहिँ त्यो रुचाउँदैन। कारण भनेको हाम्रो मोबाइल पनि टुपिन हुन्छ, हजुर हजुर एकदम सर। त्यसको लागि हामी नोट गरिहाल्छौँ अहिले। सटरवाला पनि अब एसटिमहरूले गर्न सक्नुहुन्छ। बित्तिकै युज हुँदैन। हजुरहरूको हातमा भर पर्ने कुरा हजुरले रिपेयर गर्ने बित्तिकै जाने हो। हामी कोसिस गर्छौँ वाटरप्रुफ बेलपुस लिएर आउने। हजुरलाई धेरै धेरै धन्यवाद। रेटको हिसाब त उस्तै होला, तर भाडा मनपर्छ। तुलसीपुरको लागि बुद्ध केबल भनेर तार त बुझ्दै बेच्नु पर्यो। हजुरहरूलाई अनुकूल मिले अनुसार कुन सहज हुन्छ त्यसमा जानु होला। त्यसको लागि तार त बुद्धको बेच्नु। तुलसीपुरको त्यो सजिलोको लागि बुद्ध केबल भनेर आफ्नो एरियाको लागि प्रोत्साहन गर्दाखेरि राम्रो हुन्छ। पहिलो फ्राइडे दिएको छौँ होइन, त्यसबाट 5 जनाले चाहिँहरूलाई नयाँ कामहरू सिकेर आइसकेपछि आफ्नै समाजमा आफूले जाने कुरा लगाउने हो। त्यसले गर्दा सबैलाई फाइदा हुन्छ एउटा। दोस्रो हामीले मोल्डर स्विचमा कुपन छ यसमा होइन। अब यो ग्याङ स्विचमा छैन, जुन नयाँ आउने हो भने त्यसमा अलरेडी कुपन छ। त्यसमा हामीले चाहिँ अब टेक्निसियनले एउटा स्क्याच कुपन पनि राखेका छौँ। हजुर त्यसमा चाहिँ अब कुनैमा ड्रिल मेसिन पर्छ होइन, कुनैमा टुल्सहरू पर्छ, कुनैमा साइकल पर्छ, त्यो हिसाबले हामीले प्लान गरेको छौँ सर। हजुर धन्यवाद हजुरको लागि एकदम सर। सम्पूर्ण आफ्नो प्रोडक्टको बारेमा सबै जानकारी गराइसक्नु भएको छ। हामी धेरै बेर लगाएर सबैलाई दिनको लागि सक्यो होला छैन है। त्यसो म पनि 1-2 कुराहरू अघि खालि म स्वागत मन्तव्य मात्र दिएर गइसकेँ। म फेरि पनि तपाईँहरूमा एउटा दुईवटा मैले जानेका बुझेका कुराहरू चाहिँ यहाँ अवगत गराउन चाहन्छु। स्वीकार दूँगा, मैले नजानेर केही गल्ती गरेको कुरालाई चाहिँ सच्याएर सुनिदिनु होला। सच्याएर सुन्नु भयो भने त्यो राम्रो हुन्छ। तपाईँहरूले गल्तीलाई नै गल्ती नै मात्रै सुन्नु भयो भने फेरि त्यो अलिकति नराम्रो हुन जान्छ होइन। सच्याएर सुन्नु होला।
हामी अहिले यो पिरियडमा आउँदाखेरि हामी खालि वारीवाला भने मात्रै चिन्न थाल्यौँ। हामी वारीवाला होइन, हामी इलेक्ट्रिसियन हो, प्राविधिक हो होइन। यो भएको हुनाले म यो संस्था हामी चलाउन हामी जम्मा 4-5 जना मात्र मिलेर हामी 11 जना सदस्यले मात्रै संस्था चलाउन सक्दैनौँ। हामीलाई तपाईँहरूको सम्पूर्ण टोलीहरूको जति पनि छौँ हामी उता घोरातिर चाहिँ अहिले नजाउँ, घोरामा चाहिँ अलरेडी राप्ती इलेक्ट्रिसियन एसोसिएसन छँदैछ होइन। अब हाम्रो तुलसीपुर एरिया पश्चिम जाङमा चाहिँ जाउँ। पश्चिम जाङमा हामी कसरी जाने भन्ने कुरोमा हामीले जुन यो आविष्कार इलेक्ट्रिसियन एसोसिएसन भनेर करिब 1 वर्ष भइसक्यो। अब बिचमा लकडाउनको कारणले गर्दाखेरि कोभिड-19 को महामारीले गर्दाखेरि हामी बिचमा बैठकहरू बस्न पनि सकेनौँ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म यही तदर्थ समितिले नै काम चलाइरहेको छ। यो तदर्थ समिति भनेको सिर्फ 6 महिना मात्रै काम चलाऊ, सरकार जस्तै 6 महिना मात्रै चलाउने समिति हुन्छ। यसमा चाहिँ बिचमा यो कोभिड-19 ले गर्दाखेरि हामी पछाडि पर्यौँ। अहिले आउँदाखेरि पनि आज सबै यहाँ तपाईँहरूमा नयाँ प्रतिनिधि चुन्ने भन्ने एउटा चाहिँ हाम्रो सल्लाह पनि भएको थियो, तर त्यो पनि हाम्रै कारणबाट अलिकति फेरि पछाडि हुन जाने सम्भावना अहिले देखिरहेको छ। अब हाम्रो सरले कुरा गर्नुभएको छ 5 जना चाहिँ यही टेक्निसियन मध्येबाट उत्कृष्ट टेक्निसियनलाई चाहिँ कम्पनीको तर्फबाट चाहिँ ट्रेनिङको लागि बाहिर लैजानेको लागि त्यहाँ जानको लागि हामी सदस्यताभन्दा बाहिरको टोली चाहिँ जान पाउने छैन, सिधा भन्नेछु। त्यही भएर प्रत्येक हामी जति पनि टेक्निसियन छौँ प्लिज तपाईँहरू सदस्यता लिइदिनुहोस्। सदस्यता मेरो लागि होइन, अध्यक्षको लागि होइन, उपाध्यक्षको लागि पनि होइन, हामी पदाधिकारीलाई मात्र होइन, हामी सम्पूर्ण इलेक्ट्रिसियनको लागि हो। हामी सम्पूर्ण इलेक्ट्रिसियनहरू एकजुट भयौँ भने हामीले सोचेका कुराहरू पुरा हुँदै जानेछन् र यति कुराहरूलाई हामीले तयारी गऱ्यौँ भने जाउँ, कहाँ जानुपर्छ, कसको ढोका ढक्काउनुपर्छ, कुन सरकारी निकायमा गएर ढोका ढक्काउनुपर्छ, अथवा लक्ष्यको चार्ज खानुपर्ने गरे म अगाडि गएर म लक्ष्यको चार्ज खान्छु, तपाईँहरूले साथ दिनुपर्ने हुन्छ मलाई। त्यो त सदस्य भएर आइसक्नु भने त खानै पर्ने हुन्छ। मैले भने अघि नै मैले भनिसकेँ, मैले धेरै पटक भनिसकेको छु, धैर्य गऱ्यौँ भने हाम्रो प्रतीक्षा गऱ्यौँ प्रतीक्षाको फल मिठो हुन्छ, मेहनत परिश्रमको फल मिठो हुन्छ होइन। त्यही कारणले गर्दाखेरि सबै एकजुट हुनु पर्यो। आजको यो कार्यक्रमलाई धन्यवाद सहित आफ्नो मन्तव्य सहित कार्यक्रमको समापन गरिदिनका लागि आजको यस कार्यक्रमका सभा अध्यक्ष आविष्कार इलेक्ट्रिसियन एसोसिएसनका अध्यक्ष भरत शर्माज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म जितसागर जीएम छुटिन्छु। नमस्ते। पराली भैरवा तथा मेरा सम्पूर्ण साथीहरू सहित उपस्थित सम्पूर्ण साथीहरूलाई हृदयदेखि नमस्कार गर्छु। आफ्नो हक हित संरक्षणको लागि गरिएको यो सङ्गठन नितान्तै गैर राजनीतिक तथा श्रमजीवी हो। श्रमजीवीको एकरूपताको लागि गरिएको हो। सङ्गठन एकदमै आवश्यक हुन्छ। इलेक्ट्रिसियनहरू एक्लै काम गर्नुपर्दा अप्ठ्यारो महसुस हुने, काम गर्दा पैसा नउठ्ने समस्याहरू आउने, घरबेटीहरूबाट पैसा नउठ्ने समस्याहरू आउने, त्यस्तो समस्या भएको कारणले गर्दा हामीले सङ्गठन बनायौँ। सङ्गठनलाई सबै साथीहरूद्वारा सहयोग गरी सफल पारिनेछ भन्ने आशा लगेको छु। काम गर्दा अप्ठ्यारो वातावरण सिर्जना जुनसुकै ठाउँमा पनि हुनसक्छ। यति भन्दै
समापन गर्न चाहन्छु।